नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु सबैजनालाई आजको यो कक्षामा म हार्दिक स्वागत गर्छु। भाइ बहिनीहरू, आज हामीले के विषयमा छलफल गर्दै छौं? हेर्नुस् त बोर्डमा एकचोटी। हो, कक्षा 6 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयमा छलफल गर्दै छौं भाइ बहिनीहरू। हामीले कुन एकाइ? एकाइ 5 हाम्रो विगतको पाठ 3। पाठ 3 मा के रहेको छ? राणा शासन, राजनीतिक, सामाजिक र आर्थिक व्यवस्था, आर्थिक अवस्था छ। हामी आज कक्षा 6 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको विषयमा छलफल गर्दै छौं, हैन त? तपाईहरुसँग पनि किताब छ होला अनि तपाईहरु किताब, कापी, कलम सँगसँगै राख्नुहोस् र हेर्नुहोस् त तपाईहरुको किताबमा एकाइ 5 हाम्रो विगत पाठ 3 राणा शासन, राजनीतिक, सामाजिक र आर्थिक अवस्था। भाइ बहिनीहरू, हामीले आज यो विषयमा छलफल गर्नेछौँ। तपाईहरु पनि आजको कक्षामा सक्रिय रूपमा सहभागी हुनुहोस् है। अनि कापी, कलम, किताब त तपाईसँग छँदैछ। आवश्यकता अनुसार तपाईहरुले बुँदा पनि टिपोट गर्दै गर्नु होला। अब आज हामीले छलफल गर्ने पाठतिर लागौं। तपाईहरु स्क्रिनमा हेर्नुस् त भाइ बहिनीहरू, तपाईहरुको टेलिभिजनमा के देख्नुभयो? राणा शासन, राजनीतिक, सामाजिक र आर्थिक अवस्था देखियो है। अब हामीले यो पाठ कसरी सुरु गर्छौं आज? ल हेर्नुस् त, हामीले सुरु गर्छौं कसरी सहभागी हौं र थाहा पाऊँ भनेर यो क्रियाकलापमा तपाईहरु सक्रिय रूपमा सहभागी हुनुहोला। ध्यान दिएर टेलिभिजनको स्क्रिन हेर्नु होला। त्यसपछि तपाईहरु सक्रिय रूपमा सहभागी हुनुहोला। आवश्यकता अनुसार टिपोट पनि गर्दै जानु होला है भाइ बहिनीहरू। ल त्यहाँ हेर्नुस् है, नेपालको पहिलो राणा प्रधानमन्त्री को हुन्? हेर्नुस् त, त्यहाँ विभिन्न 4वटा विकल्पहरू पनि दिइएको छ। जङ्गबहादुर राणा, बमबहादुर राणा, देव शमशेर, मोहन शमशेर। मैले यहाँ राणा भनेको छु। जङ्गबहादुर, बमबहादुर, देव शमशेर, मोहन शमशेर, यी 4 जनाको नाम लेखिएको छ। यी 4 विकल्प मध्ये नेपालको पहिलो राणा प्रधानमन्त्री को हुन् भाइ बहिनीहरू? अनुमान गर्नुभयो? ल हेर्नुस् है त। हो, जङ्गबहादुर नेपालका पहिलो राणा प्रधानमन्त्री हुन्, जङ्गबहादुर राणा। अब अर्को हेरौँ है। नेपाल अंग्रेज युद्ध पश्चात नेपालको दरबारभित्र कुन अवस्था सिर्जना भएको थियो? कुन किसिमको अवस्था सिर्जना भएको थियो? हेर्नुस् त भाइ बहिनीहरू, त्यहाँ 4वटा विकल्पहरू। नेपाल अंग्रेज युद्ध पश्चात नेपाल अंग्रेज युद्ध विक्रम सम्वत 1871-72 मा भएको थियो। नेपाल अंग्रेज युद्ध विक्रम सम्वत 1871 देखि 1872 सम्म भएको थियो। ल हेर्नुस् त, यो युद्ध पछाडि, यो युद्ध पश्चात नेपालको दरबारमा कस्तो खालको, कुन किसिमको अवस्था सिर्जना भएको होला? द्वन्द्व र राजनीतिक अस्थिरताको अवस्था, खुसी र हर्षको अवस्था, तनाव र आवेगको अवस्था वा माया र प्रेमको अवस्था, यिनीहरू मध्ये कुन होलान्? अनुमान गर्नुभयो? हो, तपाईहरुले अनुमान गरेको पक्कै पनि मिले होला। अब अर्को हेरौँ है। जङ्गबहादुर कुँवर नेपालको प्रधानमन्त्री कहिले बनेका थिए? हेर्नुस् त, त्यहाँ 4वटा विकल्पहरू। विक्रम सम्वत 1901, विक्रम सम्वत 1902, विक्रम सम्वत 1903 र विक्रम सम्वत 1904। कुन चाहिँ होला भाइ बहिनीहरू? तपाईहरुले पक्कै पनि सही जवाफ छनौट गर्नुभएको हुनुपर्छ। विक्रम सम्वत 1903 सालमा जङ्गबहादुर कुँवर नेपालको प्रधानमन्त्री बनेका हुन्। नेपालमा राणा शासन कति वर्षसम्म कायम रह्यो?
नेपालमा राणा शासन कति वर्षसम्म कायम रह्यो? हेर्नुहोस् त विकल्पहरू 101 वर्ष, 102 वर्ष, 103 वर्ष र 104 वर्ष। कति वर्ष होला? ल हेरौँ है त। तपाईले गरेको अनुमान पक्कै पनि मिल्यो होला। यसो यसलाई हिसाब गरेर निकाल्नुहोस् त भाइ बहिनीहरू। विक्रम सम्वत 1903 सालमा नेपालमा राणा शासनको स्थापना भयो र त्यो 104 वर्षसम्म कायम रह्यो भने कति सालमा राणा शासनको अन्त्य भएको होला? हिसाब गर्नुभयो? हो, राणा शासनको अन्त्य विक्रम सम्वत 2007 सालमा अन्त्य भएको हो भाइ बहिनीहरू। राणा शासन विक्रम सम्वत 2007 सालमा अन्त्य भएको हो 104 वर्षमा। अब अर्को प्रश्नमा जाउँ। जङ्गबहादुरको थर के हो? हामीले जङ्गबहादुर राणा भन्छौँ। जङ्गबहादुरको थर के हो? तपाईहरूले पक्कै पनि थाहा पाउनुभयो। हेर्नुहोस् है त, कुँवर हो कि थापा हो कि बस्नेत हो कि शाह हो? थाहा पाउनुभयो है? हेरौँ त के रहेछ। हो, जङ्गबहादुर कुँवर। जङ्गबहादुर र उनका भाइहरू कसरी राणा बने? कुरा बुझ्नुभयो? जङ्गबहादुरको थर त कुँवर हो, अनि जङ्गबहादुर र उनका भाइहरू कुँवरबाट कसरी राणा बने त भाइ बहिनीहरू? ल यहाँ हेर्नुहोस् है, विभिन्न विकल्पहरू दिइएका छन्। राणा उपाधि लिएको हुनाले हो कि, दुखी र असहाय भएको हुनाले हो कि, दरबारको नजिकका व्यक्तिहरू भएको हुनाले हो कि, विशेष योगदान भएकाले हो? यसमा केही अनुमान गर्नुभयो तपाईहरूले? पक्कै पनि अनुमान गर्नुभयो होला यो। ल हेर्नुहोस् त के रहेछ। राणा उपाधि लिएको हुनाले उनीहरू कुँवर हुन्, अनि पछि राणा भन्ने उपाधि लिए, त्यसपछि त्यो उपाधिबाट उनीहरू स्वतः राणा भए भाइ बहिनीहरू। अनि हेर्नुहोस् है, सर्वप्रथम श्री 3 महाराजको उपाधि लिने राणा को हुन्? राणाहरूलाई श्री 3 महाराज पनि भनिन्थ्यो, राणा प्रधानमन्त्रीलाई। अनि श्री 3 महाराजको उपाधि लिने राणा को होलान् त भाइ बहिनीहरू? धीर शमशेर राणा हुन् कि, बम बहादुर राणा हुन् कि, कृष्ण बहादुर राणा हुन् कि, जङ्गबहादुर राणा हुन्? अनुमान गर्नुभयो? हेरौँ है त यसको उत्तर। हो, जङ्गबहादुर राणा। नेपालको पहिलो राणा प्रधानमन्त्री पनि जङ्गबहादुर नै हुन्, अनि राणा श्री 3 महाराजको उपाधि लिने राणा पनि जङ्गबहादुर नै हुन्। त्यसपछि अरू सबैले त्यही उपाधिलाई निरन्तरता दिएपछि उनीहरू राणा भएका हुन् भाइ बहिनीहरू। राणा शासनलाई किन जहानिया र एकतन्त्रीय शासन भनिएको हो? जहानिया र एकतन्त्रीय शासन भनिन्छ भाइ बहिनीहरू, किन भनिएको होला? हेर्नुहोस् त, राणाहरू मात्र देशका प्रधानमन्त्री र प्रधान सेनापति हुने भएकाले हो कि, देशका उच्च पदमा राणाहरू मात्र हुने भएकाले हो कि, देशको सम्पूर्ण अधिकार राणा परिवारको मात्र हातमा हुने भएकाले हो कि, अनि अथवा माथिका सबै कारणले गर्दा होला? राणा शासनलाई जहानिया शासन र एकतन्त्रीय शासन भनिन्छ भाइ बहिनीहरू। किन जहानिया र एकतन्त्रीय शासन भनिएको होला? त्यहाँ तपाईहरूले विकल्प देख्नुभयो। राणाहरू मात्र देशको प्रधानमन्त्री र प्रधान सेनापति हुने भएकाले, देशका उच्च पदमा राणाहरू मात्र हुने भएकाले, देशको सम्पूर्ण अधिकार राणा परिवारको मात्र हातमा हुने भएकाले, अथवा माथिका सबै कारणले। केले होला भाइ बहिनीहरू? माथिका सबै कारणले। तपाईहरूले त्यो अनुमान गर्नुभएको हुनसक्छ, हो कि होइन? हेरौँ है। ल मिल्यो, यही तपाईहरूले पक्कै पनि यही अनुमान गर्नुभएको थियो। यी सबै कारणले गर्दा राणा शासनलाई जहानिया शासन र एकतन्त्रीय शासन भनेर भनिन्छ भाइ बहिनीहरू। देशको सम्पूर्ण शक्ति
आफ्नो हातमा लिने राणा प्रधानमन्त्रीको नाम के हो? तपाईहरुले पक्कै पनि अनुमान गरिसक्नुभयो होला। जङ्गबहादुर, रणदीप सिंह, देव शमशेर, चन्द्र शमशेर, यी 4 जना मध्ये कुन राणा प्रधानमन्त्रीले देशको सम्पूर्ण शक्ति आफ्नो हातमा लिएका थिए भाइ बहिनीहरू? हेरौँ है त कसले रहेछ। जङ्गबहादुरले हो। मैले अघि नै पनि भनिसकेँ, जङ्गबहादुर नेपालको पहिलो राणा प्रधानमन्त्री हुन् र श्री 3 महाराजको उपाधि पाउने पनि जङ्गबहादुर नै हुन् अनि देशको सम्पूर्ण शक्ति आफ्नो हातमा लिने पनि जङ्गबहादुर नै हुन्। अब अर्को प्रश्न, राणा शासनकालमा सरकारी अड्डाहरू कहाँ रहन्थे? अड्डा भनेको कार्यालयहरू हुन् भाइ बहिनीहरू। त्यति बेला कार्यालयहरूलाई अड्डा भनिन्थ्यो। राणा शासनकालमा सरकारी अड्डाहरू कहाँ रहेका हुन्थे? हेर्नुहोस् है त, सिंहदरबारमा हुन्थे कि नारायणहिटीमा हुन्थे कि हनुमान ढोका दरबारमा हुन्थे कि राणाहरूका निजी निवासमा हुन्थे? हेर्नुहोस् त, सिंहदरबारमा, नारायणहिटी दरबारमा, हनुमान ढोका दरबारमा अथवा राणाहरूका निजी दरबारमा कहाँ हुन्थे होला? हेरौँ है त कहाँ हुन्थे होला। राणाहरूका निजी निवासमा हुन्थे। राणाहरूका निजी निवासमा सरकारी अड्डाहरू हुने गर्थे भाइ बहिनीहरू। भाइ बहिनीहरू, हामीले अहिले यो राणा शासनको संक्षिप्त परिचय पायौँ। अब यो राणा शासनकालको राजनीतिक अवस्था कुन किसिमको थियो होला? म प्रश्न लेख्छु, तपाईहरू पनि कापीमा प्रश्न सार्नुहोस् त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, राणा शासनकालको राजनीतिक अवस्था कुन किसिमको थियो? तपाईहरूले प्रश्न सार्नुभयो? ल यसो अनुमान गर्दै गर्नुस् र तपाईहरूले उत्तर पनि लेख्दै गर्नुस् त भाइ बहिनीहरू आफ्नो कापीमा। लेख्दै हुनुहुन्छ? ठिक छ, मैले पनि यसलाई लेखेर ल्याएको छु। हेरौँ है त भाइ बहिनीहरू कुन किसिमको थियो अनि तपाईहरूले के लेख्नुहुन्छ। ल है त, प्रश्न सारिसक्नुभयो नि? म यो प्रश्न मेट्छु ल, पहिला मेटाउँछु यसलाई। ल हेर्नुहोस् त भाइ बहिनीहरू, राणा शासनकालको राजनीतिक अवस्था कुन किसिमको थियो? खड्ग निशाना अड्डा, मुलुकी बन्दोबस्त अड्डा, मुन्सीखाना आदि कार्यालयहरू। हेर्नुहोस् त, राणा शासनकालमा केही कार्यालयहरू पनि थिए। यहाँ 3वटा कार्यालयको उदाहरण दिइयो। खड्ग निशाना अड्डा, मुलुकी बन्दोबस्त अड्डा, मुन्सीखाना, यस्ता कार्यालयहरू थिए। त्यति बेला कार्यालयहरूलाई अड्डा भनिन्थ्यो भाइ बहिनीहरू। त्यसै गरी अड्डाहरू प्रधानमन्त्रीको निवासमा रहने। ल हेर्नुहोस् त, अड्डाहरूको लागि छुट्टै कार्यालय, छुट्टै भवन नभएर जहाँ प्रधानमन्त्रीको निवास हुन्थ्यो त्यही ठाउँमा यस्ता विभिन्न अड्डा अदालतहरू, कार्यालयहरू रहन्थे भाइ बहिनीहरू। त्यसै गरेर राणाहरू विरुद्ध कुनै उजुरी नलाग्ने। ल हेर्नुहोस्, राणाहरूले जुनसुकै किसिमका क्रियाकलाप गरे पनि, जुनसुकै किसिमका नराम्रा गतिविधिहरूमा संलग्न भए पनि राणाहरूका विरुद्धमा कुनै किसिमको उजुरी नलाग्ने व्यवस्था थियो भाइ बहिनीहरू। त्यति बेलाको राजनीतिक अवस्था, सर्वसाधारणलाई चाहिँ उजुरी लाग्थ्यो तर राणाहरूका विरुद्धमा उजुरी लाग्दैन थियो। त्यसै गरेर राणा शासकका आदेशमा न्याय निसाब हुने। राणा शासकहरूलाई जे लाग्छ, राणा शासकहरूले जे आदेश दिन्छन् त्यही आदेशका आधारमा न्याय निसाब हुन्थ्यो। त्यति बेला कानुन थिएन, अर्थात् कानुनको आधारमा भन्दा पनि राणा शासकको इच्छा अनुसार, राणा शासकको आदेशमा न्याय निसाब हुन्थ्यो। राणा शासकले जे चाहना गरे त्यही अनुसारको न्याय निसाब हुन्थ्यो भाइ बहिनीहरू। कुनै बेला गलत काम गर्ने मानिसलाई राणाहरूले सजाय नगर्नु भने सजाय हुँदैन थियो, मुक्ति पाउँथे। कुनै बेला गलत काम नगर्नेलाई पनि सजाय दिनु भने सजाय हुन्थ्यो उनीहरूलाई।
यदि राणा शासकहरूलाई चित्त नबुझ्ने खालका काम कसैले गरे भने उनीहरूलाई सजाय हुन्थ्यो। अनि अर्को लिखित कानुनको अभाव, त्यस्तै गरेर राणाहरूको बिचमा झगडा र प्रतिस्पर्धा। राणाहरू आफैमा पनि झगडा थियो भाइ बहिनीहरू, अनि उनीहरूका बिचमा प्रतिस्पर्धा थियो। प्रतिस्पर्धा विभिन्न कारणले हुन्थ्यो। उनीहरू उच्च ओहदामा जानको लागि आपसमा प्रतिस्पर्धा गर्थे, किनभने त्यो नियमअनुसार चलेको थिएन। प्रतिस्पर्धाको आधारमा उनीहरू माथि जान्थे, त्यसैले उनीहरूको बिचमा झगडा पनि हुन्थ्यो। अनि राणा शासन निरङ्कुश शासन व्यवस्था थियो भाइ बहिनीहरू। निरङ्कुश शासन व्यवस्था भनेको शासकले आफ्नो इच्छा अनुसारका क्रियाकलापहरू गर्ने, शासकले गरेका क्रियाकलापहरूमा कसैले कुनै किसिमको आवाज उठाउन नपाउने व्यवस्था हो भाइ बहिनीहरू निरङ्कुश व्यवस्था भनेको। अनि शासकहरूलाई देश र जनताको भन्दा आफ्नो र परिवारको मात्र चिन्ता हुने व्यवस्था थियो। हेर्नुहोस् त, यो निरङ्कुश र पारिवारिक व्यवस्था थियो, जहानिया शासन व्यवस्था थियो। त्यसैले यो व्यवस्थामा शासकलाई देशको चिन्ता पनि हुँदैन थियो अनि जनताको चिन्ता पनि हुँदैन थियो। कसको चिन्ता हुन्थ्यो? आफ्नो चिन्ता हुन्थ्यो, आफ्ना परिवारको चिन्ता हुन्थ्यो, आफ्ना नातागोताहरूको मात्रै चिन्ता हुन्थ्यो भाइ बहिनीहरू, देशको चिन्ता हुँदैन थियो। अनि त्यसै गरेर राणाहरूको विरोध गर्नेलाई कडा दण्डको व्यवस्था थियो। त्यो चाहिँ राणा शासकको आदेशमा भर पर्थ्यो, किनभने कानुन अनुसार चल्दैन थियो। राणा शासन निरङ्कुश थियो, राणा शासन जहानिया थियो। त्यसैले राणा शासनको विरोध गर्न पाइँदैन थियो। राणा शासनको विरोध गर्यो भने राणाहरूले गलत काम गरे भने राणा शासन राम्रो भएन, योभन्दा राम्रो शासन व्यवस्था स्थापना गर्नु पर्यो भनेर कसैले भन्यो भने भाइ बहिनीहरू उनीहरूलाई कडा दण्ड हुन्थ्यो। राणाहरूको विरोध पनि गर्न पाइँदैन थियो र राणा शासनको विरोध पनि गर्न पाइँदैन थियो। त्यसै गरेर जनताका अधिकारहरू कुण्ठित भएको राजनैतिक अवस्था थियो भाइ बहिनीहरू। अर्थात् जनताहरूले आफ्ना अधिकारहरूको सदुपयोग गर्न पाएका थिएनन्, जनताहरूले आफ्ना अधिकारहरूको अभ्यास गर्न पाएका थिएनन्। जनताहरूले राणाहरूले जे भन्छन् त्यही गर्नुपर्ने व्यवस्था थियो। यस्तो थियो विद्यार्थी भाइ बहिनीहरू राणा शासनकालको राजनीतिक व्यवस्था। बुझ्नुभयो तपाईहरूले? तपाईहरूले सम्झिनु भएको छ भाइ बहिनीहरू? अहिलेसम्म हामीले के कुराकानी गऱ्यौँ? संक्षेपमा कुराकानी गर्दा है, नेपाल अङ्ग्रेज युद्धपछि दरबारमा भएको द्वन्द्व र राजनीतिक अस्थिरताको कारणले गर्दा राणा शासनको स्थापना भएको रहेछ भनेर थाहा पायौँ भाइ बहिनीहरू। अनि त्यसै गरेर विक्रम सम्वत 1903 सालमा जङ्गबहादुर कुँवरले राणा शासनको स्थापना गरेका रहेछन् भन्ने कुरा पनि हामीले यही अहिलेको कक्षाबाट, अहिलेको कुराकानीबाट थाहा पायौँ, होइन? अनि त्यसै गरेर जङ्गबहादुरले राणा उपाधि लिएका हुनाले उनीहरू कुँवरबाट राणा बनेका रहेछन् भन्ने कुरा पनि हामीले थाहा पायौँ। त्यसै गरेर राणाहरू मात्र देशको उच्च ओहदामा पुग्ने, उनीहरूलाई कुनै प्रकारको सजाय नहुने र जनताका अधिकारहरू कुण्ठित हुने व्यवस्था थियो राणा शासन। त्यही कारणले गर्दा राणा शासनलाई निरङ्कुश शासन भनिएको थियो। के कारणले गर्दा? राणाहरू मात्र उच्च ओहदामा पुग्ने, राणाहरूले जुनसुकै किसिमका गलत कामहरू गरे पनि उनीहरूलाई सजाय दण्ड सजाय नहुने, जनताका अधिकारहरू कुण्ठित हुने व्यवस्था भएकोले गर्दा राणा शासनलाई निरङ्कुश शासन व्यवस्था भनिएको थियो भन्ने कुरा हामीले यो कक्षाबाट थाहा पायौँ भाइ बहिनीहरू। अब हामीले के विषयमा छलफल गर्छौँ? एकचोटि तपाईँ फेरि टेलिभिजनको स्क्रिनमा हेर्नुहोस् त भाइ बहिनीहरू, के देख्नुभयो तपाईँहरूले? हो, दुईजना विद्यार्थीहरूलाई देख्यौँ हामीले है, दुईजना छात्र छात्राहरू। अब के गर्छौँ? त्यहाँ के आउँछ? ल हेर्नुहोस् त, त्यहाँ एउटा क्रियाकलाप आयो। राणा शासनकालको सामाजिक अवस्थाका विषयमा दुई साथी बीचको संवाद लेख्नुहोस्। संवाद भनेको कुराकानी हो, दुई साथीहरूले गर्ने
कुराकानी लेख्नुहोस्। यो प्रश्न लेख्नुहोस् त आफ्नो कापीमा। राणा शासनकालको सामाजिक अवस्थाका विषयमा दुई साथी बीचको संवाद लेख्नुहोस्। प्रश्न लेख्नुभयो? ल यहाँ पनि हेरौँ है त। अब यसपछि हामी फेरि स्लाइडमा हेरौँ है। हेर्नुस् त स्लाइडमा के देख्यौँ? त्यहाँ दुईजना विद्यार्थीहरू उहाँहरूले केही लेख्दै पढ्दै अथवा केही कुराकानी गर्दै केही विषयमा छलफल गर्दै हुनुहुन्छ है। त्यहाँ दुईजना विद्यार्थीहरू र त्यही दुईजना विद्यार्थीको बिचमा सम्भवतः कुराकानी हुँदैछ र असीम एकजना विद्यार्थीको नाम असीम रहेछ। हेर्नुस् त असीमले के भन्नुहुन्छ? ए देवकी तिमी किन निराश भए कि? अर्को विद्यार्थीको नाम के रहेछ? देवकी। र असीम र देवकीको कुराकानी रहेछ। अनि असीमले सोध्नुभयो ए देवकी तिमी किन निराश भए कि? अब किन रहेछ है त देवकी। म निराश होइन असीम, मैले आज राणा शासनकालको सामाजिक अवस्थाका विषयमा पढेर आएकी थिएँ, त्यही सम्झेको। ल राणा शासनकालको सामाजिक अवस्थाका विषयमा के रहेछ है हामीले यही पढेर थाहा पाऊँ। त्यसपछि तपाईहरूले पनि यस्तै गरेर संवाद लेख्नुहोस् है। असीमले भन्नुहुन्छ ए राणा शासनकालमा जाति प्रथा, छुवाछुत प्रथा, बाल विवाह, बहुविवाह, सती प्रथा जस्ता सामाजिक कुरीति थिए, होइन र देवकी? कस्ता कुरीति रहेछन् हेर्नुस् त। जाति प्रथा, छुवाछुत प्रथा, बाल विवाह, बहुविवाह, सती प्रथा, दास प्रथा यस्ता कुरीतिहरू रहेछन्। यो असीमले देवकीलाई सोधेको है, हो कि होइन है? हेरौँ है देवकीको उत्तर। हो असीम, त्यस बेलाको समाजमा अन्धविश्वासी र रूढिवादी परम्पराहरू धेरै थिए भनेर असीमलाई देवकीले जवाफ दिनुभयो। अब के रहेछ फेरि कुराकानी हेर्दै जाउँ। तपाईहरूले पनि यसो यता ध्यान दिँदै गर्नुहोस्। असीमले के भन्नुहुन्छ? देवकी यो अन्धविश्वास र रूढिवादी परम्परा भनेको के हो? ल भाइ बहिनीहरू तपाईहरूलाई थाहा छ कि छैन यो अन्धविश्वास र रूढिवादी परम्परा भनेको? ठिक छ, तपाईहरू कतिजनालाई थाहा छ? लगभग सबैलाई थाहा होला। यहाँ देवकीले भनेको कुरा पनि हेरौँ, थाहा पाऊँ है त। अन्धविश्वास भनेको कुनै कुरा सत्य हो कि होइन भन्ने थाहा नपाइकन त्यसमाथि गरिने विश्वास हो। पहिलेदेखि नै चलिआएको हुनाले यसलाई रूढिवादी परम्परा भनिएको हो। बुझ्नुभयो भाइ बहिनीहरू तपाईहरूले पनि अन्धविश्वास भनेको के रहेछ? अन्धविश्वास भनेको कुनै कुरा सत्य हो कि होइन भन्ने थाहा नपाइकन त्यसमाथि गरिने विश्वास हो। पहिलेदेखि नै चलिआएको हुनाले यसलाई रूढिवादी परम्परा भनिएको हो। कुरा बुझ्नुभयो नि तपाईहरूले पनि? रूढिवादी परम्परा किन भनियो? पहिलेदेखि चलिआएको हुनाले। अब फेरि सुनौँ है उहाँहरूको कुराकानी। असीम ए मैले कुरा बुझेँ, अशिक्षा र अज्ञानताले गर्दा राणा शासनकालमा अन्धविश्वास र रूढिवादी परम्पराहरू थिए, होइन देवकी? हेर्नुहोस् त भाइ बहिनीहरू तपाईहरूलाई असीमको कुरा चित्त बुझ्यो कि बुझेन? अशिक्षा र अज्ञानताको कारणले गर्दा हो अन्धविश्वास र रूढिवादी परम्पराहरू भएको, हो कि होइन? ल हेरौँ है त, मलाई त हो जस्तै लाग्छ। अब यहाँ हेरौँ है देवकीको कुराकानी सुनौँ। हो तिमीले सही कुरा गर्यौ असीम। राणा शासनकालमा पढ्न लेख्न सक्ने मानिसहरूको सङ्ख्या ज्यादै कम थियो, सबै जातिले पढ्न पाउँदैनथे। हो रहेछ त, असीमले भनेको कुरा एकदम सही रहेछ है विद्यार्थी भाइ बहिनीहरू। अशिक्षा र अज्ञानताले अन्धविश्वास र रूढिवादी परम्पराहरूलाई अवलम्बन गर्न बाध्य बनाएको रहेछ। जहाँ अशिक्षा हुन्छ, जहाँ अज्ञानता हुन्छ, हो त्यो ठाउँमा रूढिवादी परम्परा र अन्धविश्वासहरू धेरै हुन्छन् भाइ बहिनीहरू। हामीले शिक्षा लिनुपर्छ, हामीले अध्ययन गर्नुपर्छ, हामीले अन्तर्क्रियाहरू गर्नुपर्छ, धेरै कुरा सिक्नुपर्छ र अन्धविश्वास र रूढिवादी परम्पराहरू हटाउनुपर्छ। अनि अब यहाँ राणा शासनकालको कुराकानी गर्दैछौँ हामीले। देवकीले भनेको कुरा, राणाकालमा
पढ्न लेख्न सक्ने मानिसहरूको सङ्ख्या ज्यादै कम थियो, अर्थात् शिक्षाको विकास भएको थिएन भाइ बहिनीहरू। अनि अर्को के रहेछ त्यति बेला हेर्नुहोस् त, सबै जातिले पढ्न पाउँदैन थिए, सबै जातिका मानिसहरूलाई पढ्न पाउने अधिकार थिएन, निश्चित वर्गका मानिसहरूले मात्रै पढ्न पाउँथे भाइ बहिनीहरू। त्यसैले गर्दा पनि अशिक्षा र अज्ञानता थियो। त्यो अशिक्षा र अज्ञानताको कारणले गर्दा अन्धविश्वास र रूढिवादी परम्पराहरू धेरै थिए। अब फेरि हेरौँ है त, हेर्नुहोस् त असीमले के भन्नुहुन्छ। हो देवकी, त्यसबेला नेपालमा विद्यालयहरू पनि थिएनन्। जङ्गबहादुर राणा बेलायत यात्राबाट फर्केपछि विक्रम सम्वत 1910 मा दरबार हाई स्कुलको स्थापना गरेका थिए। ल, यहाँ असीमले पनि सूचना दिनुभयो, तपाईहरूले पनि थाहा पाउनु भयो है भाइ बहिनीहरू। नेपालमा सबैभन्दा पहिला स्थापना भएको स्कुल कुन रहेछ? दरबार हाई स्कुल। कहिले हो? विक्रम सम्वत 1910 सालमा। कसले स्थापना गरेको? जङ्गबहादुर राणाले। यही असीमको कुराबाट हामीले थाहा पायौँ है। अब देवकीको कुरा सुनौँ है। हो असीम, राणा शासनकालमा देशमा लिखित कानुन पनि थिएन। त्यही समयमा मुलुकी ऐन पनि जारी भयो। त्यही बेला विक्रम सम्वत 1910 सालमा जङ्गबहादुरकै समयमा मुलुकी ऐन पनि जारी भएको थियो है भाइ बहिनीहरू। यहाँ देवकीले भनेको कुरा अनुसार मैले पनि भन्दैछु। यो नै नेपालको पहिलो लिखित कानुन हो। कुन हो भाइ बहिनीहरू नेपालको पहिलो लिखित कानुन? सम्झिनुभयो? जङ्गबहादुरको समयमा जारी भएको मुलुकी ऐन नेपालको पहिलो लिखित कानुन हो। मुलुकी ऐन जारी भएपछि धेरै किसिमका सामाजिक कुरीतिहरू अन्त्य हुँदै गए मुलुकी ऐनले। अनि स्कुल पनि स्थापना भयो, शिक्षा पनि बढ्दै गयो, शिक्षित मानिसको सङ्ख्या पनि बढ्दै गयो, अनि मुलुकी ऐन पनि जारी भयो, कानुन पनि बन्यो। त्यसपछि सामाजिक कुरीतिहरू बिस्तारै घट्दै र अन्त्य हुँदै गए भाइ बहिनीहरू। कानुनले र शिक्षाले सामाजिक कुरीतिहरू घटाउँदै लगे। अब फेरि असीमले के भन्नुहुन्छ? राणा शासनकालमा केही सुधारका कामहरू पनि भएका थिए नि। पक्कै पनि तपाईँहरूले थाहा पाउनुभयो, स्कुल स्थापना हुनु पनि सुधार हो, अनि त्यसै गरेर मुलुकी ऐन बन्नु पनि सुधार हो। त्योभन्दा अरू के सुधार भएका रहेछन् है त? हेरौँ है। देवकीले भन्नुहुन्छ, हो नि, वीर अस्पताल, वीर पुस्तकालय, घण्टाघरको निर्माण वीर शमशेरका पालामा भएका थिए। हेर्नुहोस् त के भएका रहेछन्? वीर अस्पताल, वीर पुस्तकालय, घण्टाघरको निर्माण वीर शमशेरका पालामा भएका रहेछन् भाइ बहिनीहरू। अनि असीमले भन्नुहुन्छ, अर्का राणा प्रधानमन्त्री देव शमशेरले गोरखापत्रको प्रकाशन गर्न थालेका थिए। हो, देव शमशेर भन्ने नेपालका अर्का प्रधानमन्त्री थिए। गोरखापत्र तपाईँहरूले पनि देख्नुभएको छ होला। देव शमशेरले प्रकाशन गर्न सुरु गरेका थिए। यो गोरखापत्रको प्रकाशन विक्रम सम्वत 1958 सालबाट प्रकाशन गरिएको हो भाइ बहिनीहरू। विक्रम सम्वत 1958 सालबाट गोरखापत्रको प्रकाशन गर्न सुरु गरिएको। हिसाब गर्नुहोस् त आजभन्दा कति वर्ष अगाडिबाट रहेछ? ल ठिक छ, तपाईँहरूले हिसाब गरेर निकाल्नुहुन्छ। हेर्नुहोस् है त, देवकीको पालो। प्रधानमन्त्री चन्द्र शमशेरले सती प्रथा र दास प्रथाको अन्त्य गरेका थिए। हेर्नुहोस् त, सती प्रथाको अन्त्य कहिले भएको रहेछ? विक्रम सम्वत 1977 मा, र दास प्रथाको अन्त्य विक्रम सम्वत 1981 मा। यो चन्द्र शमशेरले गरेका निकै महत्त्वपूर्ण सामाजिक सुधारहरू हुन् भाइ बहिनीहरू। अनि अर्को कुरा हेर्छौँ है हामीले। ल है त, उहाँहरूको कुराकानी। असीमले के भन्नुहुन्छ? त्रिचन्द्र कलेजको स्थापना पनि चन्द्र शमशेरले गरेका होइनन् र? देवकी, हो नि असीम, त्रिचन्द्र कलेज नेपालको पहिलो कलेज हो। यसको स्थापना विक्रम सम्वत 1975 मा भएको हो। बुझ्नुभयो तपाईँहरूले? हेर्नुहोस् त, चन्द्र शमशेरका 3टा महत्त्वपूर्ण कामहरू हामीले सम्झौँ। चन्द्र शमशेरले सती प्रथा पनि अन्त्य गरेका रहेछन्, दास प्रथा पनि अन्त्य गरेका रहेछन्, र त्रिचन्द्र कलेजको पनि स्थापना गरेका रहेछन् भाइ बहिनीहरू। अनि
असीमले भन्नुहुन्छ। चन्द्र शमशेर, देव शमशेर, पद्म शमशेर तथा जुद्ध शमशेरका पालामा केही विद्यालय र कलेजहरू पनि खोलिएका रहेछन्, होइन देवकी? ल हेर्नुहोस् है त, शिक्षाको प्रचारको लागि के भएका रहेछन्? ती व्यक्तिहरूले, ती प्रधानमन्त्रीहरूले विद्यालय र कलेजहरू खोलेका रहेछन्। अनि देवकीले भन्नुहुन्छ हो असीम, अहिले यति मात्र कुरा गरौँ, बाँकी कुरा पछि गरौँला है। ल अब यहाँ यति कुराकानी गर्नुभयो असीम र देवकीले। तपाईहरूले पनि कुराकानी बुझ्नुभयो भाइ बहिनीहरू? हो, राणा शासनकालका सामाजिक सुधारका विषयमा हामीले देवकी र असीमको कुराकानीबाट थाहा पायौँ। अब देवकी र असीमको कुराकानी यही अन्त्य भएको छ भाइ बहिनीहरू। अब हामीले अर्को विषयवस्तुमा कुराकानी गर्नेछौँ। राणा शासनकालको आर्थिक अवस्थाका विषयमा कुराकानी गर्नेछौँ है भाइ बहिनीहरू। राणा शासनकालको आर्थिक अवस्था कुन किसिमको थियो भनेर कुराकानी गर्नेछौँ। मैले राणा शासनकालको आर्थिक अवस्थाका विषयमा यहाँ लेखेर ल्याएको छु, हेरौँ अनि कुराकानी गरौँ है। अनि राणा शासनकालको आर्थिक अवस्थाका विषयमा यहाँ हाम्रो किताबमा पनि लेखेको छ नि, हेर्नुहोस् त भाइ बहिनीहरू, यी किताबमा राणाकालीन आर्थिक अवस्था भनेर लेखेको छ। तपाईहरूले किताबमा पनि हेर्नु होला, ठिकै छ। अहिले यहाँ मैले लेखेर ल्याएको कुरा हेरौँ है, अनि तपाईँहरूले किताबमा पनि पढ्नु होला। त्यस बेला राणा शासनकालमा के रहेछ? राणाकालको आर्थिक अवस्थामा देशको प्रमुख आय स्रोत कृषि रहेछ। त्यो भनेको कृषिबाट मात्रै धेरैजसो आम्दानी हुन्थ्यो। धेरैजसो आम्दानी केबाट हुन्थ्यो? कृषिबाट हुन्थ्यो। अनि तिब्बत र भारतसँग व्यापार पनि हुन्थ्यो। कृषि मात्रै नभएर व्यापारबाट पनि आम्दानी हुन्थ्यो। यो अन्तर्राष्ट्रिय व्यापार रहेछ, वैदेशिक व्यापार रहेछ। वैदेशिक व्यापार भनेको विदेशसँग गरिने व्यापार। तिब्बत र भारतसँग व्यापारमा आयातभन्दा निर्यात बढी। बुझ्नुभयो? आयात भनेको किन्ने काम, विदेशबाट किन्ने र मगाउने काम आयात हो। अनि विदेशलाई बेच्ने, विदेशमा पठाउने काम निर्यात हो भाइ बहिनीहरू। नेपालले हेर्नुहोस् त थोरै सामानहरू मगाउँदो रहेछ, अनि धेरै नेपाली सामानहरू बाहिर पठाउँदो रहेछ। जब आफ्नो देशको सामानहरू अरू देशमा बिक्री गरिन्छ नि, अनि त्यसपछि देशलाई आर्थिक नाफा हुन्छ, देशलाई, देशको आय स्रोत बढ्छ भाइ बहिनीहरू। अनि राणाहरू शौखिन हुनाले विलासी सामानहरू आयात, ल हेर्नुहोस्, देशमा आयात गरिने सामानहरू विलासी खालका सामान, सजिला खालका, प्रयोग गर्दा रमाइलो हुने खालका, यस्ता सुख सयलका सामग्रीहरू मगाइदो रहेछ। विलासी भनेको सुख सयलका सामग्रीहरू भनेको हो भाइ बहिनीहरू। अनि त्यसै गरेर उद्योगका विकासमा जुद्ध शमशेर अग्रणी। यहाँ हामीले कृषिको कुराकानी गऱ्यौँ, व्यापारको कुराकानी गऱ्यौँ, अब उद्योगको कुराकानी गऱ्यौँ। उद्योगका विकासमा, उद्योगको विकास भनौँ यसलाई, उद्योगको विकासमा जुद्ध शमशेर अग्रणी, जुद्ध शमशेरले नेपालमा उद्योगको विकासमा ध्यान दिएका थिए। उनी अग्र स्थानमा पर्छन्, अगाडि पर्छन् भाइ बहिनीहरू। जुद्ध शमशेरद्वारा विराटनगर जुट मिल र नेपाल ब्याङ्कको स्थापना गरिएको थियो। अनि त्यसै गरी जुद्ध शमशेरकै पालामा जुद्ध सडकको पनि निर्माण भएको थियो भाइ बहिनीहरू। हेर्नुहोस् त, उद्योगको पनि स्थापना भयो, विराटनगर जुट मिल र नेपाल ब्याङ्कको स्थापना, अरू उद्योगहरू पनि स्थापना भएका थिए। अनि जुद्ध सडक निर्माण पनि गरियो, बाटो पनि बनाइयो। त्यसै गरेर जुद्ध बारुणी यन्त्र स्थापना र सञ्चालन, बारुणी यन्त्र भनेको दमकल हो भाइ बहिनीहरू। बारुणी यन्त्र भनेको दमकल हो। यसले कतै आगलागी भयो भने आगो निभाउने काम गर्छ। यो दमकल चलाउने कर्मचारीहरू हुन्छन्, कर्मचारीहरूले दमकलको प्रयोग गरेर सजिलैसँग आगो निभाउन सक्छन्। यो जुद्ध शमशेरले सञ्चालन गरेका थिए भने, अनि चन्द्र शमशेर र जुद्ध शमशेरले सिँचाइ क्षेत्रमा पनि योगदान दिएका थिए भाइ बहिनीहरू। यो कृषिसँग जोडिएर आयो। यो चन्द्र शमशेर र जुद्ध शमशेरले सिँचाइको लागि नहर निर्माण गरेका थिए।
चन्द्र शमशेरले बनाएको नहरलाई चन्द्र नहर भनिन्थ्यो र जुद्ध शमशेरले बनाएको नहरको नाम जुद्ध नहर थियो। भाइ बहिनीहरू, हामीले राणा शासनकालको आर्थिक अवस्थाको विषयमा पनि कुराकानी गऱ्यौँ। तपाईहरूले सम्झिनु भएको छ कि छैन भाइ बहिनीहरू हामीले के विषयमा कुराकानी गऱ्यौँ भनेर? राणा शासनकालमा कुरीति, अन्धविश्वास र रूढिवादीहरू धेरै थिए। भाइ बहिनीहरू, जङ्गबहादुर राणा बेलायत यात्राबाट फर्केपछि दरबार हाई स्कुलको स्थापना गरे र मुलुकी ऐन पनि जारी गरियो भनेर पनि हामीले यही कक्षाबाट थाहा पायौँ हो। अनि चन्द्र शमशेरले सती प्रथा र दास प्रथाको अन्त्य गरे। कहिले गरे सती प्रथाको अन्त्य? विक्रम सम्वत 1977 मा र दास प्रथाको अन्त्य विक्रम सम्वत 1981 मा गरे। दास प्रथा र सती प्रथाको अन्त्य गर्नुभन्दा अगाडि उनले त्रिचन्द्र कलेजको स्थापना गरिसकेका थिए। अर्थात् विक्रम सम्वत 1975 सालमा त्रिचन्द्र कलेजको स्थापना गरेका थिए चन्द्र शमशेरले। अनि त्यसै गरेर राणा शासनकालमा कृषि नै प्रमुख आर्थिक स्रोत मानिन्थ्यो, अर्थात् आम्दानीको स्रोत कृषिलाई मानिन्थ्यो। हेर्नुहोस् त, यी देशको प्रमुख आय स्रोत कृषिलाई नै मानिन्थ्यो। अनि व्यापार पनि हुन्थ्यो, व्यापार तिब्बतसँग र भारतसँग व्यापार हुन्थ्यो भनेर पनि हामीले यही कक्षाबाट थाहा पायौँ। त्यसै गरी प्रधानमन्त्री जुद्ध शमशेरले उद्योगको विकासमा विशेष योगदान दिएका थिए भन्ने कुरा पनि हामीले आजको कक्षाबाट थाहा पायौँ। भाइ बहिनीहरू, अब यति कुरा गर्दा गर्दै अब आजको कक्षा अन्त्यतिर आइपुगेका छौँ। कुरा गर्दा गर्दै हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। स्क्रिनमा हेर्नुहोस् त भाइ बहिनीहरू, एउटा प्रश्न छ गृह कार्यको लागि। राणा शासनकालमा भएका सुधारका कार्यहरू र त्यस बेलाका कुप्रथाहरूलाई तालिका बनाई लेख्नुहोस्। प्रश्न सार्नुहोस् है भाइ बहिनीहरू। राणा शासनकालमा भएका सुधारका कार्यहरू र त्यस बेलाका कुप्रथाहरूलाई तालिका बनाई लेख्नुहोस्। प्रश्न सार्नुभयो? ल त भाइ बहिनीहरू, यो छलफल सँगसँगै आजको कक्षा यही अन्त्य गरौँ। फेरि अर्को दिन अर्को विषयवस्तुका साथ भेटौँला। हस्त नमस्ते।